तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुन। देही अभिमानी रहने अभ्यास कर। मीठे बच्चे, तिमी यहाँ आएका छौ आत्मा अनुभूति गर्न। तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुन। देही अभिमानी रहने अभ्यास गर। बाबा भन्नुहुन्छ कि हामी यहाँ बाबाको पासमा आएका छौँ नै आत्मा अनुभूति गर्नको लागि। जबसम्म हामीले आत्माको अनुभूति गर्न सक्दैनौँ तबसम्म आफ्नो अवस्थालाई पनि हामीले अव्यक्त स्थिति, अव्यक्त अवस्था बनाउन सक्दैनौँ। त्यसैले अव्यक्त स्थिति बनाउनको लागि पनि हामीलाई आत्मा अनुभूति गर्नुको आवश्यकता छ। त्यसैले बाबा भन्नुहुन्छ तिमी यहाँ आएका छौ नै आत्मा अनुभूति गर्न, त आफूलाई आत्मा सम्झेर परमात्मा बाबाले जो कुरा सुनाउनु भएको छ त्यही कुरा सुन र देही अभिमानी रहने अभ्यास गर भन्नुभयो। आजको प्रश्नमा छ, तिमी बच्चाहरूसँग कसैले सोध्छन् तपाईले आत्माको साक्षात्कार गर्नुभएको छ? तिमीले उनलाई कुन चाहिँ उत्तर दिनुपर्छ? बाबा प्रश्नमा सोध्नुहुन्छ कि हामी बच्चाहरूलाई कसैले सोध्नुहुन्छ कि तपाईले आत्माको साक्षात्कार गर्नुभएको छ, त उनीहरूलाई कस्तो उत्तर, कुन चाहिँ उत्तर दिनुपर्छ भन्नुभयो। उत्तरमा भन, हो मैले आत्माको साक्षात्कार गरेको छु। आत्मा ज्योतिर्बिन्दु छ। आत्मामा नै राम्रो र नराम्रो संस्कार हुन्छ। आत्माको सारा ज्ञान अहिले हामीलाई मिलेको छ। जबसम्म आत्माको साक्षात्कार गरेका थिएनौँ तबसम्म देह अभिमानी थियौँ। अहिले हामीलाई परमात्माद्वारा परमात्मा अनुभूति र आत्मा अनुभूति भएको छ। त बाबाले उत्तरमा बताउनु भयो कि हरेकलाई भन कि हामीले आत्माको साक्षात्कार गरेका छौँ, कि आत्मा ज्योति बिन्दु स्वरूप छ हैन। अब आत्मामा नै हामीले जस्तो कर्म गर्छौँ हैन, त्यो कर्मको संस्कार हुन्छ। राम्रो गर्छौँ त राम्रै संस्कार हुन्छ, त नराम्रो गर्छौँ त नराम्रै। राम्रो नराम्रो संस्कार यो आत्मामा नै हुन्छ। त्यसैले अहिले यो समयमा नै हामीलाई बाबाद्वारा आत्माको ज्ञान मिलेको छ कि आत्मा कस्तो छ हैन, आत्मामा के गुणहरू छन्, यी सम्पूर्ण कुराको ज्ञान अहिले यो समयमा नै हामीलाई मिलेको छ। त्यसैले जबसम्म हामीले आत्माको साक्षात्कार गरेका थिएनौँ, आत्माको अनुभूति गरेका थिएनौँ, तबसम्म हामी देह अभिमानी थियौँ हैन, शरीरको भानमा नै थियौँ। त अहिले बाबाद्वारा नै हामीलाई परमात्मा अनुभूति र आत्मा अनुभूति भएको छ भन्नुभयो। गीतमा छ, न ओह हमसे जुदा होंगे। ओम शान्ति। मीठा प्यारा रूहानी बच्चाहरूले यो गीत सुन्यौ। रूहानी बच्चाहरूले भन्छन् शरीरद्वारा यस्तो कसैले कहिल्यै भन्दैन हामी बलिहार जान्छौँ साधु सन्तहरूमाथि। बच्चाहरूले जानेका छन् हामी बाबाको साथमा जानु छ, यो शरीर छोडिदिनु छ। त्यसैले भन्छन् यो शरीर छोडेर हामी जान्छौँ बाबाको साथमा। बाबा आउनु भएको छ नै साथमा लिएर जान, यो धेरै बुझ्नुपर्ने कुरा छ। बच्चाहरूले बोलाउँछन् आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्, फेरि के गरौँ, यही त छोडेर जानु न। यो सारा दुनियाँ पतित छ, यस पतित दुनियाँबाट पावन दुनियाँमा लिएर जानको लागि बाबा आउनु भएको छ। बाबा आउनु भएको छ नै यो पतित दुनियाँबाट हामीलाई पावन दुनियाँमा लिएर जानको लागि। बाबाले यही त हामीलाई छोडेर जानुहुन्न
हैन आफ्नै साथमा लिएर जानको लागि नै आउनु भएको छ। हामी आत्माहरूलाई साथमा लिएर जानुहुन्छ। यो सारा दुनियाँ बिकारी छ, यो पनि तिमीले जानेका छौ। तिमीले कसैलाई बिकारी पतित भन्यौ भने पनि रिसाउँछन्। मनुष्यहरूलाई धेरै युक्तिसँग सम्झाउनु पर्छ। महिमा गर्नु छ एक बाबाको। अहिले तिमी बच्चाहरूलाई ज्ञान मिलेको छ, धेरै समझसँग कुरा गर्नु छ। कहीँ धेरै प्रश्न उत्तर गर्छन् भने भन, अहिले हामी भर्खरै सिक्दैछौँ। बडी दिदी आएर उत्तर दिनुहुन्छ। तिमीले भन्छौ शिव बाबाले सम्झाउनुहुन्छ, भगवानुवाच मनुष्य सबै पतित छन्। भगवान त पतित हुन सक्नुहुन्न। पतित पावनलाई बोलाउँछन् किनकि पतित छन्। हैन अहिले सबै मनुष्य पतित तमु प्रधान छन्, भिकारी छन्। त्यसैले केवल पतितलाई पावन बनाउनेवाला एक परमात्मा शिव बाबा हुनुहुन्छ। त्यसकारण उहाँलाई नै हरेकले बोलाउँछन्। बाबा त पतित भन्नुहुन्न हैन, बाबा त सदा प्योर, सदा पवित्र पावन हुनुहुन्छ। त्यसैले हामी आत्माहरूलाई पनि पावन बनाउनेवाला भएको हुनाले नै हरेक आत्माले उहाँलाई पुकार गर्छन्। देहधारीहरूलाई भगवान भन्न सकिँदैन। भगवान निराकार शिवलाई भनिन्छ। शिवका मन्दिर पनि धेरै छन्। पहिला सुरुमा जब एउटा कुरालाई बुझ्छन् तब टिक्न सक्छन्। पहिला पहिला बताऊ शिव भगवानुवाच, शिव बाबा भन्नुहुन्छ म एकलाई याद गर। उहाँको आफ्नो शरीर छैन। ब्रह्मा विष्णु शङ्करको पनि आफ्नो सूक्ष्म शरीर छ, देखिन आउँछ। उहाँ त देखिनुहुन्न। उहाँलाई भनिन्छ नै परमपिता परमात्मा। तिमीले पनि भन्छौ म आत्माले एउटा शरीर छोडेर अर्को लिन्छु। तिमीले आफ्नो आत्माको साक्षात्कार गरेका छौ। भक्ति मार्गमा साक्षात्कारको लागि नौदा भक्ति गर्छन्। तर भक्तहरूले कहिल्यै साक्षात्कार गरेका हुँदैनन्। त्यो के चिज हो त्यो बिल्कुलै जानेका छैनन्। हैन भक्ति मार्गमा पनि साक्षात्कारको लागि भक्तहरूले नौदा भक्ति गर्छन्। तर जति भक्ति गरे पनि त साक्षात्कार हुन सक्दैन भन्नुभयो। त आत्मा के चिज हो, हैन आत्मा कस्तो छ, आत्माको मूल स्वरूप कस्तो छ, यो कुरालाई जान्न सकेका छैनन्। तर अहिले तिमी बच्चाहरूले आफ्नो आत्माको साक्षात्कार गरेका छौ भन्नुभयो। त्यसैले अब हामीले यो शरीर छोडेर जानु छ, बाबाको साथमा जानु छ। त बाबा पनि निराकार हुनुहुन्छ। त्यसैले निराकार बाबालाई हैन याद गर्नको लागि स्वयं आफूलाई पनि निराकार बिन्दु स्वरूप आत्मा सम्झ भन्नुभयो। केवल भन्छन् उहाँ निराकार हुनुहुन्छ। बातचित त आत्माले गर्छ, संस्कार पनि आत्मामा हुन्छ। आत्मा निस्किएर गएपछि न आत्मा न शरीरले कुरा गर्न सक्छ। आत्मा बिना शरीरले केही गर्न सक्दैन। पहिला त आत्मालाई चिन्नु छ र बाबाद्वारा नै बाबालाई पहिचान गर्न सकिन्छ। आत्मालाई परमपिता परमात्माको साक्षात्कार कसरी हुन सक्छ जबकि आफूलाई नै जान्न र देख्न सकिँदैन। भन्न त भन्छन् अजब सितारा चम्कन्छ, तर यो कसैलाई थाहा छैन। आत्मामा 84 जन्मको पाठ भरिएको छ। मनुष्य बिल्कुलै देह अभिमानी रहन्छन्। अब बाबा भन्नुहुन्छ देही अभिमानी बन। आफूलाई आत्मा सम्झिएर फेरि मद्वारा सुन। सुन्नेवाला आत्मा हो। आत्मालाई सम्झाउनेवाला परमात्मा हुनुपर्छ। मनुष्यलाई सम्झाउने मनुष्य नै हुनुपर्छ। यो आत्माको ज्ञान कसैलाई छैन।
त्यसैले भनिएको छ, पहिला आत्मालाई जान, आत्मा अनुभूति गर। आत्माले स्वयं भन्छ आत्मालाई, मैले अनुभूति कसरी गरूँ? यो कहाँ कसैलाई थाहा छ र? म आत्मामा कसरी सारा पाठ भरिएको छ। साधु सन्यासी आदि कसैले बताउन सक्दैन। बाबाले नै आएर बच्चाहरूलाई आत्मा अनुभूति गराउनु पर्छ। बाबा भन्नुहुन्छ साधु सन्यासीहरूले पनि यो कुरालाई बताउन सक्नुहुन्न। यो आत्माको अनुभूति, परमात्माको अनुभूति हैन, जो सारा सृष्टिको आदि मध्य अन्त्यको ज्ञान छ, यो सबै कुरा बताउनको लागि नै बाबालाई स्वयं आउनुपर्छ। त्यसैले बाबाले आएर नै हामी बच्चाहरूलाई आत्मा अनुभूति गराउनुहुन्छ। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झिएर म निराकार परमपिता परमात्माको कुरा सुन। आत्मा र परमात्माको जब मिलन हुन्छ तब यी कुरा हुन्छन्। दुनियाँलाई यो थाहै छैन परमपिता परमात्मा कहिले आउनुहुन्छ, कसरी आएर सम्झाउनुहुन्छ। नजानेको कारण मतभेदमा आउँछन्, ती सबैको आधार हो शास्त्र। बाबा भन्नुहुन्छ, यसबाट न तिमीले मलाई अनुभूति गर्न सक्छौ, न आफूलाई अनुभूति गर्न सक्छौ। उनीहरूले त भनिदिन्छन् आत्मा नै परमात्मा। यसो भन्दा के हुन्छ? हामीलाई पतितबाट पावन कसले बनाउँछ? त्रिकालदर्शी कसले बनाउँछ? कसैले पनि आत्मा र परमात्माको ज्ञान त दिन सक्दैन। त्यसैले तिमीले भन्छौ, जुन आत्माहरूले आफ्नो पितालाई चिन्दैनन् उनीहरू नास्तिक हुन्। उनीहरूले फेरि भनिदिन्छन्, जसले भक्ति गर्दैन ऊ नास्तिक हो। हैन, दुनियाँमा त मनुष्यले भन्छन् जसले भक्ति पूजा पाठ गर्दैन ऊ नै हैन नास्तिक हो। तर बाबा भन्नुहुन्छ, जसले स्वयं आफूलाई चिन्दैन, आफ्नो पितालाई चिन्दैन भने उनै के रहेछ त नास्तिक हैन। त्यसैले बाबा भन्नुहुन्छ, यदि आत्मा नै परमात्मा हो भने हैन हामीलाई फेरि पतितबाट पावन कसले बनाउने? त्रिकालदर्शी कसले बनाउने? संसारमा त आत्मा नै परमात्मा हैन, परमात्मा नै आत्मा भनेर बताउँछन्। त्यसैले यो हुन सक्दैन भन्नुभयो। अब तिमी बच्चाहरूले भक्ति त गर्दैनौ, तिमीसँग धेरै राम्रा चित्र छन्। चित्रहरूमा पनि सम्झाइन्छ, कसैले विश्वको मानचित्र नै देखेको छैन भने उसलाई के थाहा लन्डन कहाँ छ, अमेरिका कहाँ छ? जबसम्म टिचरले बसेर मानचित्रमा देखाउँदैन। तिमीले यी चित्रहरू बनाएका छौ, तर विस्तारमा कसैले सम्झाउन सक्दैन। सूर्यवंशीहरूले यो राजधानी कहाँबाट लिए? फेरि चन्द्रवंशीहरूले कसरी लिए? के सूर्यवंशीसँग लडाईँ गरे? तिमीले बुझेका छौ, सबैलाई वर्षा एक बाबाबाट मिल्छ। सूर्यवंशी चन्द्रवंशी त विश्वका मालिक हुन्। अर्को कुनै धर्म हुँदैन, त्यसैले लडाईँको कुरा नै हुँदैन। अहिले तिमीलाई थाहा छ हामी विश्वका मालिक भन्छौँ। यस्तो होइन, सूर्यवंशीहरूलाई चन्द्रवंशीहरूले जिते वा युद्ध चल्यो होइन, अलग अलग घराना हुन्छ। अहिले तिम्रो बुद्धिमा यी चित्रहरूको सारा ज्ञान छ। विद्यालयमा पनि विद्यार्थीले पढ्छन् भने बुद्धिमा सारा ज्ञान आउँछ। साना बच्चाहरूलाई किताबमा देखाइन्छ, यो हात्ती हो, यो फलानो हो। अब तिमीले यस ड्रामालाई बुझेका छौ, यो सारा चक्र बुद्धिमा छ। यी हुन् सारा नयाँ कुरा र यी कुरालाई ब्राह्मण कुलकाले मात्र बुझ्छन्। अरूले त बसेर फाल्तु विवाद गर्छन्। यस्तो पनि होइन सबैलाई सँगसँगै सम्झाउन सकिन्छ होइन।
अलग अलग सम्झाउनु पर्छ। कायदा पनि छ, पहिला बाबालाई आत्मालाई बुझेपछि क्लासमा बसुन्, नत्र बुझ्नै सक्दैनन्। संशय ल्याइरहन्छन्। तिमीले सम्झाउनु छ, भगवान एक मात्र हुनुहुन्छ, उहाँ सर्वोच्च हुनुहुन्छ। देवताहरूलाई पनि भगवान भन्न सकिँदैन। आत्माको ज्ञान पनि तिमीलाई मिलेको छ। कर्मको भोग त आत्माले नै भोग्छ, संस्कार आत्मामा नै रहन्छ। आत्माले सुन्छ, यी अङ्गहरूद्वारा भगवान बाबा एक हुनुहुन्छ, वर्षा उहाँबाट मिल्छ। बाबाले सम्झाउनु भएको छ, तिमीले आफूलाई आत्मा निश्चय गर र बाबासँग बुद्धिको योग लगाऊ। जन्म जन्मान्तर भक्ति गर्दै आएका छौ। हनुमानका पुजारी हुन् भने हनुमानलाई याद गर्छन्, वा कृष्णका पुजारी हुन् भने कृष्णलाई याद गर्छन्। अहिले तिमीलाई सम्झाइन्छ, तिमी आत्मा हौ हैन। जो जसको पुजारी हुन्छ उसले उसैको नै याद गर्छ, उसैको भक्ति गर्छ। अब अहिले हामी बच्चाहरूलाई बाबाले आएर आत्माको अनुभूति गराउनको लागि आत्माको ज्ञान दिनुभएको छ। आफूलाई आत्मा सम्झेर म पिता परमात्मालाई याद गर। त्यसैले जो कुरा बाबाले सम्झाउनु भएको छ त्यही अनुसार हामीले आफूलाई पनि आत्मा निश्चय गरेर बाबासँग बुद्धिको योग लगाउनु छ। किनकि एक भगवान परमात्मा शिव बाबाबाट नै हामीलाई वर्षा मिल्छ। तिम्रो परमपिता परमात्मा हुनुहुन्छ, उहाँलाई याद गर्नाले नै तिमीलाई वर्षा मिल्छ। जो बाबा स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य हामी स्वर्गमा हुनुपर्ने हो। भारतवर्ष स्वर्ग थियो, अहिले त स्वर्ग छैन, जहाँ राजै हुन्छ। नर्कमा त रावणको राजै छ। हाम्रो राजधानी कसरी चल्यो, फेरि तल झर्यो, केही पनि जानेका छैनन्। अहिले तिमीले जानेका छौ, पुनर्जन्म लिँदा लिँदा हामी तल झर्नु नै छ। अहिले फेरि बाबा भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिमी पावन बन्छौ, स्वर्गको वर्षा मिल्छ। हामी बाबाका बनेपछि बाबाको वर्षा मिल्छ। तर जबसम्म तमो प्रधानबाट सतो प्रधान बन्दैनौ, योगबाट पावन बन्दैनौ, वर्षा मिल्न सक्दैन। बाबा भन्नुहुन्छ, बाबाको त हामी बनेका छौँ हैन। बाबाको बन्नु अर्थात् बाबाबाट जो वर्षा मिल्छ त्यो वर्षाको अधिकारी बन्नु। त्यसैले स्वर्गको वर्षा त तिमीलाई मिल्छ नै, तर जबसम्म तिमीले स्वयंलाई तमो प्रधानबाट सतो प्रधान बनाउँदैनौ, योगबाट आफ्नो आत्मालाई सम्पूर्ण पावन बनाउँदैनौ, तबसम्म वर्षा मिल्न सक्दैन भन्नुभयो। बाबा भन्नुहुन्छ, मलाई याद गर्नाले तिम्रो विकर्म विनाश हुन्छ, विकर्माजित बन्छौ, यो ग्यारेन्टी छ। यो ज्ञान दिनुपर्छ। कसैले बुझ्छन्, कोही उल्टो बुद्धिका छन् भने त हल्ला मचाउन थाल्छन्। कोही न कोही विघ्न पार्नेहरू निस्कन्छन्। कसैले हङ्गामा गर्यो भने भन्नुपर्छ, एकान्तमा आएर बुझ्नुहोस्। यहाँको नियम छ 7 दिन भट्टीमा रहेर बुझ्ने, किनकि यो ज्ञान नयाँ हुने भएकोले मनुष्य अल्मलिन्छन्। कसैले पहिलो पल्ट नयाँ सेन्टर खोल्छ भने त्यसमा होशियार हुनुपर्छ, ताकि उसले सबैलाई सम्झाउन सकोस्। भगवान त सबैका एक हुनुहुन्छ। सबै आत्माहरू भाइ भाइ हुन्। परमात्मा सबैको बाबा हुनुहुन्छ। पुकार्छन्, पतित पावन आउनुहोस्। अवश्य उहाँ पावन हुनुहुन्छ। उहाँ कहिल्यै पतित बन्नुहुन्न। बाबा नै आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। सतयुगमा
सबै पावन हुन्छन्। कलियुगमा सबै छन् पतित, पतित धेरै छन्, पावन थोरै हुन्छन्। सतयुगमा सबै त जाँदैनन्, जो पतितबाट पावन बन्छन् उनीहरू नै पावन दुनियाँमा जान्छन्। बाँकी सबै निर्वाण दुनियाँमा जान्छन्। यो पनि जानेका छौ, सारा दुनियाँले आएर मत लिँदैनन्। तिमीले सारा दुनियाँलाई मत दिन त मुस्किल छ। अब सबैको विनाशको समय हो, विनाश सबैको हुनु छ। सम्झाउने धेरै युक्ति चाहिन्छ, जसबाट शान्तिसँग बसेर सुनुन्, बाधा नपारुन्। पहिला पहिला त बाबाको परिचय दिनु छ। शिव बाबा नै पतित पावन हुनुहुन्छ, उहाँले नै सम्झाउनुहुन्छ। गीतामा पनि शब्द प्रसिद्ध छन्। पतित पावन बाबाले नै भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। गीतासँग नै यी शब्दहरूले सम्बन्ध राख्छन्। शिव बाबाले भन्नुभएको छ, मलाई याद गर, म सर्वशक्तिमान पतित पावन हुँ। गीता ज्ञानदाता, ज्ञानको सागर हुँ। गीताका शब्द त छन् नि, बाबा नै गीताको ज्ञान दिनेवाला हैन, सच्चा रूपमा ज्ञानको सागर हुनुहुन्छ। गीता ज्ञानदाता हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ, जति मलाई याद गर्छौ त्यति नै तिम्रो जन्म जन्मान्तरको जो विकर्म छ त्यो विनाश हुन्छ। मनुष्यहरूले त गीताको शब्दसँग नै सम्बन्ध राख्छन्। त्यसैले गीता ज्ञानदाता हुनुहुन्छ। यी कुराहरू पनि युक्तिसँग हरेकलाई सम्झाउनु पर्छ भन्नुभयो। गीताका शब्द त छन् नि, उनीहरूले त केवल भन्छन् कृष्ण भगवानुवाज, तिमीले भन्छौ शिव भगवानुवाज। भगवान निराकार हुनुहुन्छ, उहाँ कहिले पुनर्जन्ममा आउनुहुन्न। अलौकिक दिव्य जन्म लिनुहुन्छ। स्वयं पनि सम्झाउनुहुन्छ, म साधारण वृद्ध तनमा आउँछु, जसलाई नै भागीरथ भनिन्छ। ब्रह्माद्वारा नै रचना रच्नुहुन्छ। ती मनुष्यको नाम ब्रह्मा राखिन्छ। व्यक्त ब्रह्माबाट फेरि पावन अव्यक्त फरिस्ता बन्छन्। बाबा आउनुहुन्छ नै पतितहरूलाई पावन बनाउन। अवश्य फेरि पतित दुनियाँ, पतित शरीरमा आउनुहुन्छ। यो हो विस्तारको ज्ञान। पहिला त सम्झाउनु पर्छ। भगवान भन्नुहुन्छ, कल्प पहिला जस्तै मलाई याद गर्यौ भने तिम्रो विकर्म विनाश हुन्छ। पतितबाट पावन बन। गाउँछन् पनि, हे पतित पावन आउनुहोस्। गङ्गा त छन् नै, तिमीले पुकार्छौ भने अवश्य कहीँबाट आउनुहुन्छ। पतित पावन आउनुहुन्छ। पतितबाट पावन बनाउने पाठ खेल्न। होइन, हामीले 63 जन्मदेखि उहाँ पतित पावन परमात्मालाई पुकार गर्यौं, होइन कि आउनुहोस्, आएर हामीलाई पतितबाट पावन बनाउनुहोस्। होइन, जब हामीले यति धेरै पुकार गर्नको कारण नै अहिले बाबा आउनु भएको छ। होइन, आफ्नो पतितबाट पावन बनाउनेको जो पाठ छ, यो पाठ खेल्नको लागि यो कल्पको अन्तिम समयमा नै साधारण होइन वृद्ध तनमा आएर हामी हरेक मनुष्य आत्मालाई पतितबाट पावन बन्नेको युक्ति बताउनुहुन्छ। बाबा भन्नुहुन्छ, तिमी पावन थियौ, फेरि तिम्रो आत्मामा खाद परेको छ, त्यो योगबलबाट नै निस्कन्छ। तिमी पवित्र बनेर जान्छौ, फेरि पावन दुनियाँमा नै आउँछौ। पतित दुनियाँको विनाश हुन्छ। जे सम्झाइन्छ त्यसलाई राम्रोसँग धारणा गर्नु छ। हामीले त केवल सर्वोच्च बाबाको महिमा गर्छौं। बेहदका पिताले सम्झाउनुहुन्छ, 84 जन्मको पाठ खेल्दा खेल्दा
कति पतित बनेका छौ। पहिला पावन थियौ, अहिले पतित बनेका छौ। फेरि यादको यात्रामा रहनाले तिमी पावन बन्छौ। भक्ति मार्गमा तिमी सिडी तल झर्दै आयौ। यो त बिल्कुलै सहज कुरा हो। यो त बच्चाहरूको बुद्धिमा बस्नुपर्छ। सबेरै उठेर विचार सागर मन्थन गर्नुपर्छ। फेरि जो आउँछन् उनीहरूलाई सम्झाउनु छ। बाबा भन्नुहुन्छ विचार सागर मन्थन गर्नको लागि बिहानको समय नै सबैभन्दा उत्तम छ, हैन? किनकि त्यो समयमा चारैतिरको वायुमण्डल पनि एकदम शान्त हुन्छ, हैन? त्यसैले बाबा भन्नुहुन्छ बिहान सबेरै सबेरै उठेर बाबाले जो पनि ज्ञानका पोइन्टहरू सम्झाउनु भएको छ यसको चिन्तन गर, मनन गर। फेरि जो कोही पनि तिम्रो पासमा आउँछन् भने उनीहरूलाई सम्झाऊ भन्नुभयो। मुरलीका मुख्य पोइन्टहरू नोट गर्नुपर्छ, फेरि रिपिट गर्नुपर्छ ताकि दिलमा पक्का रहोस्। पहिला पहिला मुख्य कुरा हो बाबालाई याद गर्नु। बाबाले नै भन्नुहुन्छ मन मना भव, मलाई याद गर्यौ भने विकर्म विनाश हुन्छ। अब गर नगर तिम्रो मर्जी, हैन? बाबाको सम्झाउने काम, हैन? बाबाले आएर कति वर्षदेखि हामी बच्चाहरूलाई यो पाठ पढाइरहनु भएको छ कि बच्चे मलाई याद गर, यादद्वारा नै विकर्म विनाश हुन्छ। बाबाले हर दिन आएर हामीलाई यो पाठ पढाइरहनु भएको छ। अब गर नगर तिम्रो मर्जी भन्नुभयो। बाबाको त आदेश मिलेको छ पावन दुनियाँमा जानु छ भने पतित दुनियाँमा बुद्धिको योग जानु हुँदैन, विकारमा जानु हुँदैन। ज्ञान त धेरै मिलिरहन्छ। बाबा भन्नुहुन्छ कि अब पावन दुनियाँमा जानु छ भने पतित दुनियाँमा बुद्धिको योग जानु हुँदैन। यो पतित दुनियाँमा रहँदा पनि हामीले सदा आफूलाई म एउटा मेहमान हुँ, केही समयको लागि नै म यहाँ पाठ खेल्नको लागि आएको छु। अब यो संसारबाट, यो शरीरबाट मेरो पाठ पुरा हुँदैछ। जब स्वयंलाई एउटा मेहमानको रूपमा सम्झिन्छौँ भने बल्ल यो संसारबाट, हैन, संसारमा भएको जो पदार्थ छ हर कुराबाट बुद्धिको योगलाई निकाल्न सक्छौँ र केवल बाबाको साथमा नै आफ्नो बुद्धिको योग लगाउन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ सदा, हैन, आफ्नो बुद्धिको योग केवल म एकको साथमा लगाइराख। ज्ञान त बाबाबाट धेरै मिलिरहेको छ भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा छ सबेरै सबेरै उठेर विचार सागर मन्थन गर्नु छ। बाबाले जे सुनाउनुहुन्छ त्यसलाई नोट गरेर रिपिट गर्नु छ। अरूलाई सुनाउनु छ, सबैलाई। पहिला सुरुमा बाबाको नै परिचय दिनु छ। बाबा भन्नुहुन्छ बिहानै उठेर विचार सागर मन्थन गर्नु छ। बाबाले जो पनि ज्ञानको कुराहरू सम्झाउनु भएको छ त्यसमा मुख्य मुख्य पोइन्टहरूलाई नोट गरेर रिपिट गर्नु छ भन्नुभयो, हैन? फेरि विचार सागर मन्थन गरेर जो कुरा, हैन, बाबाले सम्झाउनु भयो त अरूलाई पनि सुनाउनु छ। र सबैभन्दा पहिला बाबा भन्नुहुन्छ हरेकलाई बाबाको नै परिचय दिनु छ। दोस्रो पोइन्टमा पावन दुनियाँमा जानको लागि यस पतित दुनियाँबाट बुद्धिको योग निकालिदिनु छ। पावन दुनियाँमा जानको लागि यस पतित दुनियाँबाट
बुद्धिको योग निकालिदिनु छ। अब यो पतित दुनियाँ, यो पुरानो दुनियाँ खत्तम हुनेवाला छ। त्यसैले पावन दुनियाँमा जानको लागि यो पतित दुनियाँबाट बुद्धिको योग निकाल भन्नुभयो। आजको बाबाको वरदानमा छ, मनसाको महादानद्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। मनसाको महादानद्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। विस्तारमा, जुन बच्चाहरूले मनसाद्वारा शक्तिको दान गर्छन् उनलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन जान्छ। किनकि मनसाद्वारा शक्तिको दान गर्दा संकल्पमा यति शक्ति जसबाट हर संकल्पको सिद्धि मिल्छ। उनले आफ्नो संकल्पलाई जहाँ चाह्यो वहाँ 1 सेकेन्डमा टिकाउन सक्छन्। संकल्प उनको बसमा हुन्छ। आफ्नो संकल्पमा विजयी भएका हुनाले उनले चञ्चल संकल्प भएकालाई पनि थोरै समयको लागि अचल वा शान्त बनाउन सक्छन्। बाबा भन्नुहुन्छ, जो बच्चाहरूले मनसाद्वारा शक्तिको दान गर्छन् उनलाई मास्टर सर्वशक्तिमानको वरदान प्राप्त हुन्छ भन्नुभयो हैन। किनकि मनसाद्वारा शक्तिको दान गर्दा हाम्रो संकल्पमा यति शक्ति जम्मा हुन्छ जसबाट हामीले गरेको हरेक संकल्पमा सिद्धि मिल्छ भन्नुभयो। अब उनले आफ्नो संकल्पलाई हैन, जसले मनको द्वारा शक्तिको दान गर्छन् उनीहरूले आफ्नो संकल्पलाई जहाँ चाह्यो वहाँ सेकेन्डमा टिकाउन सक्छन्। संकल्प नै उनको बसमा हुन्छ भन्नुभयो। त आफ्नो संकल्पमा विजयी भएका हुनाले जो पनि चञ्चल संकल्प भएकाहरू अब आफ्नो सामुन्ने आउँछन् भने यस्ता चञ्चल संकल्पवालालाई पनि थोरै समयको लागि भए पनि अचल वा शान्त बनाउन सक्छन् भन्नुभयो। आजको स्लोगनमा छ, निरन्तर एक बाबाको संगतमा रह्यौ भने संगदोषबाट बच्नेछौ। अच्छा, बाबाले आज मुरलीमा मुख्य सारमा भन्नुभयो, मिठे बच्चे तिमी यहाँ आएका छौ आत्म अनुभूति गर्न। तिमीले आफूलाई आत्मा सम्झेर परमात्मा बाबाको कुरा सुन। देही अभिमानी रहने अभ्यास गर। वरदानमा, मनसाको महादानद्वारा हर संकल्पको सिद्धि प्राप्त गर्ने मास्टर सर्वशक्तिमान भव। स्लोगन, निरन्तर एक बाबाको संगतमा रह्यौ भने संगदोषबाट बच्नेछौ। ओम शान्ति।